भइरहेको छ? हेलो सुप्रिम सर, मेरो स्क्रिन सेयर भइरहेछ? भइरहेछ म्याम। ए गगनाजी, हाम्रो फर्स्ट च्याप्टर चाहिँ मोडर्न फिजिक्सको इलेक्ट्रोन च्याप्टर भन्ने छ है। च्याप्टर नम्बर 20मा चाहिँ हाम्रो च्याप्टरको नाम चाहिँ के छ, इलेक्ट्रोन्स भनेर छ है। अब डेमो क्लासमा हुनुहुन्थ्यो भने मैले अस्ति पनि भनेको थिएँ होइन, इलेक्ट्रोनको डिस्कभरी चाहिँ कसले गर्नुभयो? थोमस एडिसनले है। अनि थोमस एडिसनले इलेक्ट्रोन डिस्कभर गरिसकेपछि चाहिँ इलेक्ट्रोनको प्रपर्टिज पनि पढ्नु पर्यो। के प्रपर्टी छ त? इलेक्ट्रोनको मास के होला, चार्ज के होला, त्यो सबै प्रपर्टी स्टडी गर्नको लागि त एक्सपेरिमेन्ट गर्नुपर्छ फिजिक्समा। अनि त्यो डिफ्रेन्ट एक्सपेरिमेन्ट पर्फर्म गर्ने बेलामा चाहिँ हाम्रो रोबर्ट मिल्कन भन्ने एकजना फिजिसिस्टले चाहिँ के गर्नुभएछ भने एउटा एक्सपेरिमेन्ट पर्फर्म गर्नुभयो। त्यही भएर उहाँको नामबाट के छ, मिलिकन्स एक्सपेरिमेन्ट भन्ने छ है। हामीले एक्सपेरिमेन्टमा चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेर पढ्छौँ। तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन हो है, एक्जाममा आउँदाखेरि चाहिँ तपाईँहरूलाई डिस्कस एन्ड डिराइभ मास अथवा चार्ज फ्रम मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेर इम्पोर्टेन्ट क्वेसन आउँछ है। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूको न्युमेरिकल्स पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, डेरिभेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। स्क्रिन सेयर भइरहेछ है गगनाजी? यस म्याम। यहाँ हेर्नुहोस् है, जस्तो मैले सर र तपाईँहरूलाई यहाँनिर यो लाइनमा मिलिकन्स ओइल ड्रप कतिको क्लियर आइरहेछ स्क्रिन? क्लियर नै छ। क्लियर नै छ है। जस्तो तपाईँको यहाँ हेर्नुहोस् है, यो लाइनमा आफ्टर द डिस्कभरी अफ इलेक्ट्रोन इन्भेस्टिगेटिङ इट्स प्रपर्टिज भनेको छ है। प्रपर्टिजहरू इन्भेस्टिगेट गर्ने क्रममा चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूको इलेक्ट्रोनको प्रपर्टी चाहिँ यहाँबाटै डिटरमाइन हुने रहेछ है। तपाईँहरूको यहाँनिर हेर्नुहोस् त, इन्भेस्टिगेटिङ के छ, इट्स प्रपर्टिज बिकेम दि भेरी इम्पोर्टेन्ट एस्पेक्ट भनेको छ है। अब यो प्रपर्टीमा सबभन्दा पहिला हामीले तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ रट्नु नपर्ने, याद हुने गरी हेर्नुहोस् है। एक्सपेरिमेन्टल सेटअप हेर्नुहोस् है। तपाईँहरूको यहाँ हेर्नुहोस् त, यो फिगर, यो जुन फिगर छ, यो फिगर चाहिँ तपाईँहरूको के हो भन्दा एक्सटर्नल फिगर हो है। एक्सटर्नल फिगर फर्स्टमा के लेखेको छौँ हेर्नुहोस् त, हामीले डबल वाल च्याम्बर लेखेको छ है। यहाँ यो डबल वाल च्याम्बर भनेको चाहिँ तपाईँहरूको यहाँ हेर्नुहोस् त, यो सेप राइट साइडमा मैले यहाँ के बनाएको छु, तपाईँहरूको एउटा सिलिन्ड्रिकल वाल हो है। यो चाहिँ एउटा कुनै सिलिन्ड्रिकल के हो तपाईँहरूको, यो चाहिँ तपाईँहरूको सिलिन्ड्रिकल एउटा भेसल हो है। यो सिलिन्ड्रिकल भेसलमा चाहिँ तपाईँहरूले के गर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो ए भनेर मैले यसरी तपाईँहरूको यो सिलिन्ड्रिकल प्लेट राखेको है, कन्डक्टिङ प्लेट्स। दुईटा कन्डक्टिङ प्लेट्सलाई चाहिँ यो सिलिन्डरमा हामीले के गर्छौँ, एडजस्ट गर्छौँ। तपाईँहरूको यहाँनिर यो बुकमा जुन डबल वाल च्याम्बर भनेर दिएको छ नि, यो चाहिँ तपाईँहरूको यो जुन सिलिन्डरको आउटर लाइन छ, यो सिलिन्डरको चाहिँ डबल वाल हो। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूको यो फिगरमा मैले त सिलिन्ड्रिकल सेपको दुईटा प्लेट राखेको छु। तपाईँहरूको यहाँ बुकमा के छ हेर्नुहोस् त, हेर्दाखेरि स्ट्रेट लाइन देखिएको छ नि, यो प्लेट हेर्नुहोस् त, यहाँनिर मार्क देखिएको छ, मार्किङ भइरहेछ। यहाँ ए लेखेको ठाउँमा हेर्नुहोस् त, यो जुन तपाईँहरूको स्ट्रेट लाइन यो छ, यो दुईटा, यो चाहिँ तपाईँहरूको प्लेट हो है। हामीले एक्सटर्नल फिगर बाहिरबाट बनाउँदा चाहिँ के देखेको छ, स्ट्रेट हरिजेन्टल प्लेट देखेको छ है। यस्तो प्लेट कतिवटा राख्ने रहेछौँ हामीले, दुईटा राख्ने रहेछौँ है। तपाईँहरूको यस्तो प्लेट चाहिँ यहाँनिर यो के रहेछ, यो एउटा प्लेट, अनि अर्को यहाँ हेर्नुहोस् त, यो दुईटा प्लेट। यो दुईटा प्लेट चाहिँ सिलिन्ड्रिकल सेपको दुईटा राख्ने रहेछौँ। अनि बाहिरबाट हेर्नुहोस् त, यहाँ एउटा के छ तपाईँहरूलाई, एटोमाइजर भनेर दिएको छ। यसको सेप हेर्नुहोस् त, पम्प गर्ने जस्तो छ होइन, पम्पिङ जस्तो छ। यहाँ मैले तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, यहाँ फिगरमा बनाएको छु। यो पम्पिङको काम, यसको एटोमाइजरको काम चाहिँ के हो भन्दाखेरि पम्प गर्ने है। तपाईँहरूले यहाँ एउटा मटेरियल लिनुभएको छ हेर्नुहोस् है, क्लक ओइल, यो चाहिँ फ्लुइड हो है। यसमा हामीले वाटर नलिएर के राख्यौँ, क्लक ओइल राख्यौँ। अब तपाईँहरूलाई इम्पोर्टेन्ट 1 मार्क्सको क्वेसन के आउँछ भन्दा, यहाँ जुन क्लक ओइल हामीले युज गरेका छौँ, यसमा क्लक ओइल युज नगरेर वाटर युज गर्न मिल्दैन भन्ने एउटा क्वेसन हुनसक्छ। वाटरको के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट चाहिँ क्लक ओइलको कम्पेरिजनमा एकदम लो हुन्छ।
है तपाईहरुको यो क्लक ओइल चाहिँ के रहेछ एकदम हाई बोइलिङ पोइन्ट हुँदो रहेछ है अनि हाई बोइलिङ पोइन्ट भएको हुनाले चाहिँ के हुने भयो इजिली भ्यापोराइज हुँदैन तर वाटरको चाहिँ के हुन्छ बोइलिङ पोइन्ट कम हुन्छ अनि त्यसले गर्दाखेरि के हुने भयो वाटर चाहिँ इजिली भ्यापोराइज हुने भयो है हो त्यो कुराले गर्दा हामीले केलाई युज गर्छौं क्लक ओइललाई युज गर्छौं अब एटोमाइजर यहाँ नामै एटोमाइजर छ एटम थाहा छ तपाईहरुलाई एटम थाहा छ है एटोमाइजरले के काम गर्छ भन्दाखेरि यो एटोमाइजरले चाहिँ यो जुन क्लक ओइल छ नि यो क्लक ओइललाई चाहिँ एटमको साइजमा चाहिँ के गर्छ यहाँ ड्रपलेट्सहरु झार्ने काम गर्छ यहाँ तपाईहरुले पम्प गर्नुहुन्छ पम्प गरेपछि स्प्रे गर्नु पर्यो यसले हैन स्प्रे गर्दाखेरि के हुने भयो एटमको साइजमा चाहिँ यो ओइल चाहिँ तपाईहरुको यहाँबाट यहाँ हेर्नुस् है यो जुन तपाईहरुको प्लेट ए छ यो प्लेट ए को यहाँ हेर्नुस् है यो फिगरमा यो प्लेट ए को यो बिचमा चाहिँ तपाईहरुको सेन्टरमा न्यारो होल छ है यो न्यारो होल हो अब तपाईहरुले यहाँबाट पम्प गर्नुहुन्छ यो पम्प गरेर यहाँबाट के हुन्छ यो झर्छ स्प्रे गर्दा यो झरेर चाहिँ कहाँबाट झर्ने भयो यो सेन्टरबाट चाहिँ तपाईहरुको यहाँ बिचमा झर्ने भयो है त्यही भएर तपाईहरुको यो फिगरमा बुकको फिगरमा हेर्नुस् त यहाँ ओइल ड्रप झरेको देखाइरहेछ है सिंगल सिंगल ड्रप देखाएको छ नि त यो भनेको एटमको साइजमा झर्ने भयो अब तपाईहरुको यो जुन प्लेट ए छ यो प्लेट ए मा हेर्नुस् त यहाँ पोजिटिभ चार्ज कनेक्टेड छ भनेपछि यो प्लेट ए चाहिँ पोजिटिभली कनेक्टेड रहेछ अनि तलपट्टि तपाईहरुको के छ प्लेट बी छ यो प्लेट बी चाहिँ के रहेछ यहाँ तपाईहरुको नेगेटिभली चार्ज रहेछ है नेगेटिभली हामीले कनेक्ट गर्यौं ब्याट्रीमा हाई टेन्सन ब्याट्रीमा अब यो पार्टमा हेर्नुस् त तपाईहरुको यहाँ हेर्नुस् है मैले यहाँ एस भनेर लेखेको छु है तपाईको यो लेफ्ट फिगरमा एस भनेर यहाँ लेखेको छ यो एस भनेको चाहिँ के हो सोर्स अफ लाइट हो है सोर्स अफ लाइट यहाँबाट पास गर्यौं अनि यसको अपोजिट साइडमा हेर्नुस् त के दिएको छ एक्स रे भनेर दिएको छ है अब यो ओइल ड्रपलाई स्प्रे गरिसकेपछि त यो तल झर्छ हैन तल झर्ने बेलामा के हुन्छ त हैन त्यो प्रपर्टी त हेर्नु पर्यो नि त यो तल झर्दाखेरि यसमा के हुने भयो त एक्टिभिटी त हेर्नु पर्यो त्यो एक्टिभिटी हेर्नको लागि चाहिँ हामीले के गर्छौं भने तपाईहरुको यहाँनिर काहीँनिर चाहिँ एउटा के राख्छौं हामीले कुनै एउटा टेलिस्कोप राख्छौं है त्यो टेलिस्कोपबाट चाहिँ हामीले के गर्छौं यसलाई चेक गर्छौं हेर्छौं अब्जर्भ गर्छौं है यहाँ भएको ओइल ड्रप झर्दा चाहिँ के हुँदो रहेछ त यहाँ हैन के इफेक्ट हुँदो रहेछ भन्ने कुरा अब्जर्भ चाहिँ यहाँ टेलिस्कोपबाट गर्छौं अब यो सोर्स अफ लाइटको काम के होला यो सोर्स अफ लाइटको काम यहाँबाट पास गर्नुको मिनिङ के हो यो विन्डोबाट भन्दाखेरि तपाईको यो जुन ओइल ड्रप झरिरहेछ यो झर्दाखेरि चाहिँ इल्युमिनेट होस् क्लियरली भिजिबल होस् भनेर हामीले के गर्छौं यहाँबाट लाइट पास गर्छौं अब अर्को विन्डोमा हेर्नुस् त यहाँ के छ एक्सरे पास गरेछ यो एक्सरे चाहिँ किन पास गरेको भन्दा यसले चाहिँ यहाँ जुन तपाईहरुको यो ओइल ड्रप जुन तल यसरी झरेको छ यो झर्ने ओइल ड्रपलाई चाहिँ के गर्दो रहेछ आयोनाइज गर्दो रहेछ एक्सरे को काम के हो आयोनाइज गर्ने है एक्सरे को त प्रपर्टी नै हो नि त आयोनाइजेसन त्यही भएर एक्सरे ले के गर्दो रहेछ यसलाई चार्ज क्रिएट गर्दो रहेछ यति पार्ट क्लियर छ गगना जी यस म्याम है के रहेछ यहाँ हेर्नुस् है एउटा डबल वाल च्याम्बर रहेछ जुन चाहिँ के रहेछ सिलिन्ड्रिकल शेप रहेछ है सिलिन्ड्रिकल शेपको भित्र हामीले दुईटा के राख्यौं कन्डक्टिङ प्लेट्स राख्यौं दुईटा कन्डक्टिङ प्लेट्सको बिचमा त खाली छ ग्याप छ अनि माथिको जुन प्लेट ए छ माथिको प्लेटलाई चाहिँ पोजिटिभ टर्मिनलसँग कनेक्ट गर्यौं ब्याट्रीको अनि प्लेट बी लाई चाहिँ के गर्यौं हामीले नेगेटिभ टर्मिनलको ब्याट्रीसँग कनेक्ट गर्यौं अनि माथिको जुन प्लेट छ अप्पर प्लेटमा चाहिँ सेन्टरमा न्यारो होल रहेछ है किन न्यारो होल बनाएको भन्दा एटोमाइजरले चाहिँ त्यसलाई के गर्दा पम्प गर्दा चाहिँ के हुनु पर्यो क्लक ओइल चाहिँ स्प्रे हुनु पर्यो स्प्रे गरेर दुईटा प्लेटको बिचमा झर्नु पर्यो नि त दुईटा प्लेटको बिचमा झार्नु पर्यो त्यही भएर यहाँ के बनाएको सेन्टर होल बनाएको अनि यहाँ माथि त यो जुन सिलिन्डर छ प्लेटको बिचमा माथि के छ तपाईहरुको यहाँनिर यहाँ चाहिँ तपाईहरुको एयर छ है हावा छ है यहाँनिर चाहिँ एयर अथवा ड्राई ग्यास भनेर दिएको छ अब तपाईको यो फिगर कम्पेयर गर्नुस् त यो बुकको केही कन्फ्युजन छ यसमा हेर्नुस् त एउटा विन्डोबाट हेर्नुस् त एक्सरे पास गर्यौं एक्सरेले के गर्दो रहेछ यो झरेको ओइल ड्रपलाई चाहिँ तपाईको आयोनाइज गर्ने काम गर्दो रहेछ अनि अर्को विन्डोबाट के गर्यौं लाइट सोर्स अफ लाइट भनेको लाइट पास गर्यौं लाइटबाट के भयो तपाईको यो ओइल ड्रप चाहिँ हेर्न भिजिबलको लागि चाहिँ क्लियर होस् भनेर हामीले यहाँ जुन माइक्रोस्कोप राखेको छ हेर्नुस् त
यो W3 विन्डो भनेर यहाँ लेखेको छ यहाँ यो चाहिँ तपाईहरुको टेलिस्कोप हो है यो टेलिस्कोपबाट हामीले के गर्छौं भन्दाखेरि यो टेलिस्कोपबाट यो जुन झरेको ओइल ड्रप छ यो ओइल ड्रप चाहिँ अब्जर्भ गर्छौं क्लियरली देखियोस् भनेर यहाँबाट के गरेको लाइट पास गरेको अनि यो प्लेट बी तपाईहरुको के छ नेगेटिभ टर्मिनल प्लेट ए चाहिँ के छ पोजिटिभ टर्मिनल है एक्सरे को काम के रहेछ आयोनाइज गर्ने रहेछ है अनि त्यसपछि क्लक कोइल चाहिँ किन युज गर्यौं इजिली भ्यापोराइज नहोस् भनेर यति क्लियर छ Yes, ma'am. अब यहाँ हेर्नुस् है यो बिचमा ओइल ड्रप झरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि दुईटा कन्डिसन हेर्नु पर्दो रहेछ हामीले एउटा चाहिँ इलेक्ट्रिक फिल्ड यहाँ हेर्नुस् त पोजिटिभ ब्याट्री र नेगेटिभ ब्याट्री छ है तपाईहरुको पोजिटिभ र नेगेटिभ छ यो पोजिटिभ र नेगेटिभमा हामीले के गर्छौं भन्दाखेरि एकचोटी चाहिँ इलेक्ट्रिक फिल्ड स्विच अन र स्विच अफ गर्छौं है स्विच अफ गर्यो भने केही इफेक्ट हुन्छ कि हुँदैन होला गगनाजी हामीले इलेक्ट्रिक फिल्डलाई स्विच अफ गर्यौं भने त्यहाँ चार्जको केही इफेक्ट हुन्छ कि हुँदैन होला हेलो गगनाजी हजुर ए सुन्नुभयो तपाईहरुको यो इलेक्ट्रिक फिल्ड चाहिँ यहाँ जुन पोजिटिभ र नेगेटिभ टर्मिनल हामीले ब्याट्रीमा कनेक्ट गरेको छौं नि त हेर्नुस् त यो ब्याट्रीमा हैन ब्याट्री चल्नको लागि के हुनुपर्छ त्यहाँनिर ब्याट्री चल्नको लागि त इलेक्ट्रिक फिल्ड प्रोवाइड हुनु पर्यो यदि स्विच अनै छैन भने हैन स्विच अनै छैन भने यहाँ कतै इलेक्ट्रिसिटी पास हुन्छ कि हुँदैन होला स्विच अफ भयो भने स्विच अन छैन भने तपाईले फ्यान अन र अफ गर्दा फ्यान अन गर्दा चल्छ नि है फ्यान अन गर्नुभयो भने त फ्यान घुम्छ हैन अब त्यसको मिनिङ के होला त फ्यान अन गर्दाखेरि चाहिँ फ्यान घुम्यो चल्यो फ्यान अफ गर्यो भने चाहिँ फ्यान घुम्न छोड्छ स्टप हुन्छ भन्नुको मिनिङ के होला त्यो जुन तपाईहरुको कनेक्सन छ फ्यानसँग त्यहाँ चाहिँ के रहेछ इलेक्ट्रिसिटी रहेछ हैन इलेक्ट्रिसिटी पास भयो नि त अन गर्दा इलेक्ट्रिसिटी पास भयो अफ गर्दा पास भएन यहाँ पनि सेम त्यही हो है यो फिगरमा पनि तपाईहरुको के हो यो फिगरमा पनि तपाईहरुको सेम पार्ट हो है यो फिगरमा पनि यहाँ हेर्नुस् है हामीले दुईटा कन्डिसन चेक गर्दै रहेछौं एउटा चाहिँ के रहेछ भन्दा मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी भनेर चेक गर्छौं है एउटा पार्ट भनेको तपाईहरुले दुईटा कन्डिसनबाट हामीले चाहिँ के गर्छौं भन्दा चार्ज निकाल्छौं है हामीले दुईटा कन्डिसनबाट चार्ज निकाल्छौं जस्तो यहाँ हेर्नुस् त के लेखेको छ मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन भनेर यहाँ लेखेको छ है मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन अब एक्सपेरिमेन्ट गर्ने कन्डिसनमा चाहिँ हामीले यो जुन ओइल ड्रप तपाईहरुको यो जुन ओइल ड्रप यहाँ झरेको छ नि त यो झर्दाखेरि चाहिँ मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी एलोनको मिनिङ चाहिँ के हो यहाँनिर तपाईको स्विच अफ को कन्डिसन हो है स्विच अफ भनेको के हो इलेक्ट्रिसिटी छैन त्यहाँ करेन्ट पास छैन अब हेर्नुस् त यदि ब्याट्रीमा तपाईहरुको स्विच अफ छ भने ब्याट्रीबाट यहाँ पोजिटिभ र नेगेटिभ टर्मिनललाई के इफेक्ट गर्छ त यो ब्याट्री अफ छ है यो ब्याट्री तपाईहरुको अन छैन ब्याट्री अन छैन भनेपछि यहाँ भएको यो पोजिटिभ टर्मिनल र यो नेगेटिभ टर्मिनललाई के पनि असर गर्दैन है दुईटा कन्डिसन रहेछ एउटा चाहिँ हामीले स्विच अफ पढ्छौं अर्को चाहिँ के पढ्छौं भन्दा तपाईहरुले स्विच अन को कन्डिसन पढ्नुहुन्छ है अर्को कन्डिसन चाहिँ तपाईहरुको के हो स्विच अन को कन्डिसन हो है मैले यो फिगरलाई मेटाइदिए अहिले अब एक्सपेरिमेन्टल सेटअप बुझ्यो नि है केही कन्फ्युजन छ त्यसमा ल यहाँ हेर्नुस् है अर्को पार्ट चाहिँ के रहेछ भन्दा तपाईहरुको स्विच अन के चाहिँ स्विच अन इलेक्ट्रिक फिल्ड हुँदा र नहुँदाको कन्डिसन जम्मा दुईटा कन्डिसन रहेछ एउटा स्विच अफ कन्डिसन अर्को चाहिँ स्विच अन कन्डिसन है अब यो स्विच अफ र स्विच अन कन्डिसनमा सबभन्दा पहिला हामीले हेर्ने पार्ट भनेको यहाँ हेर्नुस् त के छ यो
इफेक्ट अफ ग्राभिटी हाल्यो भने जहाँ चाहिँ ग्राभिटीले मात्र काम गर्छ है, इलेक्ट्रिक फिल्ड चाहिँ छैन। किनभने हेर्नुहोस् त यहाँ के छ, स्विच अफ है। स्विच अफ हुँदाखेरि इलेक्ट्रिक फिल्ड हुँदैन, इलेक्ट्रिसिटी हुँदैन नि त है। अब यो पार्टमा हेर्नुहोस् है, यो पार्टमा हामीले के गर्यौँ भन्दाखेरि तपाईँहरूको यो एटोमाइजरबाट के हुन्छ भन्दाखेरि यहाँबाट तपाईँहरूको ओइल ड्रप आउनु पर्यो नि त। पम्प गर्दाखेरि यहाँबाट तपाईँहरूको ओइल ड्रप तल झर्छ है। यो तल झर्ने क्रममा चाहिँ यहाँ के हुन्छ, फ्रिक्सन हुन्छ। तपाईँहरूको के हुने भयो, फ्रिक्सन हुने भयो है। अनि त्यो फ्रिक्सनले गर्दाखेरि चाहिँ के हुन्छ त्यहाँनिर भन्दाखेरि तपाईँहरूको भिस्कस फोर्स भन्ने हुन्छ है। फ्रिक्सनले गर्दाखेरि के हुँदो रहेछ, भिस्कस फोर्स। फ्रिक्सन भनेको जहिले पनि के हो, तपाईँहरूको अपोजिङ फोर्स हो गगनाजी। फ्रिक्सन भनेको के हो हाम्रो, जहिले पनि अपोजिङ फोर्स हो है, अपोजिङ फोर्स। अब यो अपोजिङ फोर्स भनेकै के रहेछ तपाईँहरूको यहाँनिर चाहिँ भिस्कस फोर्स रहेछ। किन भिस्कस फोर्स भन्यो होला त, किनभने यो फ्लुइड हो नि त। यो क्लक ओइल भनेको के हो, तपाईँहरूको फ्लुइड हो है। यो क्लक ओइल चाहिँ तपाईँहरूको के हो, फ्लुइड हो है। अनि फ्लुइडमा हुने फ्रिक्सनल फोर्स के हो, भिस्कस फोर्स हो है, भिस्कस फोर्स हुँदो रहेछ। अब तपाईँहरूको यहाँ हेर्नुहोस् है, यो ओइल ड्रप के छ, स्विच अफ छ। स्विच अफ भनेको इलेक्ट्रिक फिल्ड छैन है। तपाईँहरूको यो जुन एउटा ओइल ड्रप छ, यो ओइल ड्रपको रेडियस चाहिँ सपोज के रहेछ, आर रहेछ, मैले सपोज गरेँ है। अनि यो ओइल ड्रप त हेर्नुहोस् त तपाईँहरूको के भइरहेछ, तल झरिरहेछ है। ओइल ड्रप के भइरहेछ, यहाँ तल झरिरहेछ है। अनि तपाईँहरूको यो जुन फ्रिक्सनल फोर्स छ है, यो फ्रिक्सनल फोर्स भनेको के हो, भिस्कस फोर्स हो है। तपाईँहरूको यहाँनिर यो जुन फ्रिक्सनल फोर्स छ त्यो भनेको तपाईँहरूको के रहेछ, भिस्कस फोर्स रहेछ। अब तपाईँहरूको यो जुन ओइल ड्रप छ यहाँ हेर्नुहोस् त, यो त तल झर्छ नि त। तल झर्दाखेरि मोसनमा आउँदा यसको त केही न केही भेलोसिटी हुन्छ। यो तल झर्दा मोसनमा आउँदा के हुने भयो, तपाईँहरूको केही न केही भेलोसिटी हुने भयो। त्यो भेलोसिटीलाई चाहिँ हामीले के भन्दो रहेछौँ, टर्मिनल भेलोसिटी भन्छौँ है, टर्मिनल भेलोसिटी। अब टर्मिनल भेलोसिटी तल लाग्यो कि माथि लाग्यो हेर्नुहोस् त। यहाँ भएको ओइल ड्रप त तल झरिरहेछ भनेपछि टर्मिनल भेलोसिटी, तपाईँहरूको टर्मिनल भेलोसिटी चाहिँ कहाँ लाग्यो, तल लाग्यो है। टर्मिनल भेलोसिटी कहाँ लाग्यो, तल लाग्यो। अनि के याद गर्नुहोस् भने यो चाहिँ हरेक कन्डिसनमा याद गर्नुहोस् है। टर्मिनल भेलोसिटी र यो जुन भिस्कस फोर्स छ जहिले पनि अपोजिट डिरेक्सनमा लाग्छ, सधैँ याद गर्ने कुरा। अब टर्मिनल भेलोसिटी डाउनवार्ड लागेको छ भने भिस्कस फोर्स कहाँ लाग्छ, अपवार्ड लाग्छ है। यति कुरा याद गर्नु पर्यो, भिस्कस फोर्स अपवार्ड लाग्छ। अनि यहाँ हेर्नुहोस् त, यो फिगरमा यहाँ ड्राई ग्यास छ नि त। यो ड्राई ग्यास भनेको तपाईँहरूको के हो, एयर हो, हावा हो। हावा भनेको त माथि छ। यो हावाले गर्दाखेरि जहिले पनि के हुन्छ, अपथ्रस्ट हुन्छ होइन। हावाले गर्दा के हुने भयो, तपाईँहरूको बाइन्ड फोर्स भनेर पढ्नु भएको थियो नि त, अपथ्रस्ट। त्यो अपथ्रस्ट पनि कहाँ लाग्ने भयो, माथि लाग्ने भयो। बुझ्यो, तपाईँहरूको अपथ्रस्ट चाहिँ के रहेछ, माथि लाग्ने रहेछ। फर्स्ट कन्डिसन है, जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड छैन, स्विच अफ छ। स्विच अफ गऱ्यौँ भन्नुको मिनिङ के रहेछ, यो प्लेटमा भएको पोजिटिभ र नेगेटिभ केहीलाई इफेक्ट नगर्ने है। पोजिटिभलाई पनि केही असर परेन, यो नेगेटिभलाई पनि असर परेन। के कुरा याद गऱ्यौँ, ओइल ड्रप चाहिँ तल झर्दा के भइरहेछ हेर्दैछौँ हामीले। यो ओइल ड्रप तपाईँहरूको तल झर्दैछ फ्रिक्सनले गर्दा। यो फ्रिक्सनल फोर्सको नाम भिस्कस फोर्स हो। अनि तल झर्दा तपाईँहरूको यहाँ लागेको यो जुन भेलोसिटी त हुन्छ, त्यहाँ मुभ भइरहेछ नि त। मुभमेन्ट हुने बित्तिकै त्यहाँ केही न केही भेलोसिटी हुने भयो हावाले गर्दा। त्यो हावाले गर्दा भएको भेलोसिटीको नाम के रहेछ, टर्मिनल भेलोसिटी रहेछ है। अनि माथि लागेको अपवार्ड फोर्स छँदैछ। अनि हेर्नुहोस् त, यो जुन तपाईँको ओइल ड्रप छ, ओइल ड्रप तपाईँहरूको किन तल झर्यो त, यो ओइल ड्रप त तपाईँहरूको तल झरिरहेछ नि त। किन तल झरिरहेछ, तपाईँले कुनै पनि बललाई माथि फाल्नुभयो भने त्यो बल तल झर्छ कि झर्दैन। कुनै पनि अब्जेक्टलाई तपाईँले आफू उभिएको ठाउँबाट माथि फाल्नु भने तल झर्छ नि, किन झर्छ होला, ग्राभिटीको कारण, एसेलेरेसन ड्यू टु ग्राभिटीले गर्दा हो।
जीले गर्दा हो हैन। अनि यहाँ तल तपाईको अर्को फोर्स के लागेको छ, एमजी लागेको छ। एमजी पनि फोर्सको फर्मुला हो नि त हैन। एमजी पनि के हो, तपाईहरुको फोर्सको फर्मुला हो। भनेपछि यहाँनिर तलतिर तपाईको अर्को फोर्स पनि लागेको रहेछ। त्यो फोर्स के रहेछ, एमजी। यो एमजी भनेकै तपाईहरुको के हो, वेट हो है। यो एमजी भनेकै के रहेछ, वेट रहेछ। यति पार्ट क्लियर छ। यो फिगर यति यति याद गर्नु पर्यो। हेर्नुस् है, हामीले यो ओइल ड्रप बनायौं जसको रेडियस आर छ, मास कुनै एम डिफाइन गर्यौं। अनि यहाँ हेर्नुस् त, माथि हावाले गर्दा लागेको फोर्स अप थ्रस्ट रहेछ। अनि तलपट्टि लाग्ने एउटा फोर्स, वेटले गर्दा लाग्ने फोर्स एमजी भयो। अर्को चाहिँ के रहेछ, टर्मिनल भेलोसिटी रहेछ। टर्मिनल भेलोसिटी भनेको यो ओइल ड्रप यो जुन तपाईको न्यारो होलबाट तल झर्दैछ नि, तल झरेको बेलामा चाहिँ त्यसले गेन गर्ने भेलोसिटीको नाम के हो, टर्मिनल भेलोसिटी। टर्मिनल भेलोसिटी तल लाग्यो। अब टर्मिनल भेलोसिटी तल लाग्यो भने जहिले पनि भिस्कस फोर्सको डिरेक्सन अपोजिट अफ टर्मिनल भेलोसिटी हुन्छ भनेपछि भिस्कस फोर्स चाहिँ कहाँ लाग्यो, भिस्कस फोर्स यो एफ चाहिँ माथि लाग्यो। यति फिगर क्लियर भयो। यति क्लियर छ। ल अब यहाँ हेरौँ है, बुक हेरौँ है त। अब एकैछिन एक्सपेरिमेन्टल प्रोसिड्युर हेरौँ है तपाईहरुको। यहाँनिर यहाँ हेर्नुस् है, फर्स्टमा तपाईहरुलाई यहाँनिर के दिएको छ भन्दा, मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन भनेर दिएको छ है। ग्राभिटी मात्र हुँदाखेरि चाहिँ के हुँदो रहेछ, यहाँ हेर्नुस् त, यहाँ के दिएको छ, मोसन अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन है। फर्स्ट अफ अल, द चार्ज अफ ओइल ड्रप इज अलाउड टु फल अन्डर द इफेक्ट अफ ग्राभिटी अलोन बाई स्विचिङ अफ द इलेक्ट्रिक फिल्ड है। इलेक्ट्रिक फिल्डलाई स्विच अफ गरेपछि चाहिँ के हुने रहेछ, चार्ज ड्रपलाई चाहिँ तल झर्न दियौँ है। इज अलाउड टु फल अन्डर द इफेक्ट अफ ग्राभिटी। त्यसपछि हामीले के गर्यौं, टर्मिनल भेलोसिटी क्याल्कुलेट गर्यौं भनेको छ है। अघि हामीले फिगरमा टेलिस्कोप राखेको थियौं नि त, टेलिस्कोपबाट के अब्जर्भ गर्न हेल्प हुन्छ, टर्मिनल भेलोसिटी क्याल्कुलेट गर्न हेल्प हुन्छ। अब हेर्नुस् त, यहाँ के दिएको छ, लेट रो बी द डेन्सिटी अफ ओइल ड्रप, आर बी द रेडियस। अब हामीले यो पार्टमा के गर्यौं भन्दाखेरि, तपाईहरुको रो भनेको चाहिँ के रहेछ, डेन्सिटी रहेछ है। डेन्सिटी के को, ओइल ड्रपको है। त्यस पछाडि अर्को हेर्नुस् त, के सपोज गरेको छ, एम भनेको के हुने भयो, मास। आर भनेको के हुने भयो, रेडियस हुने भयो है। अब यहाँबाट हामीले अघिको फिगर अनुसार, यो फिगर हेर्नुस् त, अघिको फिगर यही हो। हेर्नुस् त, यहाँ एफ भी1 लेखेको छ, यो भिस्कस फोर्स है। तपाईहरुले एफ मात्र लेखे पनि हुन्छ, अथवा एफ लेखेर यसरी एफ भी लेखे पनि हुन्छ भिस्कस फोर्सलाई है। अनि तपाईहरुको टर्मिनल भेलोसिटीलाई यहाँ के सपोज गरेको छ, भी1 भनेर सपोज गरेको छ है। अब फर्स्ट कन्डिसनमा हाम्रो जब उसले टर्मिनल भेलोसिटी एटेम्प गर्छ, जहिले पनि के हुन्छ भने तपाईहरुको टोटल अपवार्ड फोर्स है। यो तपाईहरुको सधैं युज हुने फर्मुला हो। टोटल अपवार्ड फोर्स इक्वल्स टु टोटल डाउनवार्ड फोर्स है। यो फिगर तपाईले बुझ्नु भयो भने सजिलै हुन्छ, टोटल डाउनवार्ड फोर्स हुन्छ है। अब टोटल अपवार्ड फोर्स माथि कुन कुन फोर्स छ हेर्नुस् त, एउटा भिस्कस फोर्स छ, अर्को के छ, अप थ्रस्ट छ है, हावाले गर्दा लागेको। अनि इक्वल्स टु, अब डाउनवार्ड फोर्स कुन छ हेर्नुस् त, फोर्स त वेट यो मात्र हो, एमजी हो नि त। यो वेट भनेको, यो वेट भनेको के हो तपाईहरुको, एमजी। यहाँ के लाग्यो, मास इन्टु ग्राभिटी, यो पार्ट लाग्यो। बुझ्यो यो पार्ट, यो इक्वेसन बुझ्नुभयो। यस म्याम। टोटल अपवार्ड फोर्स इक्वल्स टु टोटल डाउनवार्ड फोर्स। अब हेर्नुस् है, यो के हो, तपाईहरुको भिस्कस फोर्स हो नि त। भिस्कस फोर्सको तपाईहरुको एउटा फर्मुला छ है। भिस्कस फोर्सको फर्मुला के छ भन्दाखेरि, तपाईहरुले फ्लुइडमा पढ्नुहुन्छ है, 6 पाई इटा आर इन्टु भेलोसिटी है। यहाँ भेलोसिटीलाई केले रिप्रेजेन्ट गरेको छ हेर्नुस् त, मैले भी1 ले रिप्रेजेन्ट गरेको छु, त्यही भएर यहाँ के लेखेँ, भी1 लेखेँ, प्लस।
अब यहाँ हेर्नुस् त यो के हो अफ थ्रस्ट हो अफ थ्रस्ट भनेको तपाईहरुले के पढ्नु भएको थियो वेट अफ लिक्विड डिस्प्लेस्ड आर्किमेडिस प्रिन्सिपलमा हैन वेट अफ लिक्विड डिस्प्लेस पढ्नु भएको थियो नि त के होइन याद छ कि छैन याद गर्न ट्राई गर्नुस् त अफ थ्रस्ट इक्वल्स टु वेट अफ थ्रस्ट भनेको वेट ड्यू टु एयर हो कि होइन अफ थ्रस्ट भनेको के हो वेट अफ एयर डिस्प्लेस हो है तर यहाँ चाहिँ तपाईहरुको वेट अफ एयर डिस्प्लेस बाइ के हुनु पर्यो यो अफ थ्रस्ट भनेको वेट अफ एयर डिस्प्लेस कसले डिस्प्लेस गरेको छ यहाँ डिस्प्लेस बाइ ओइल है ओइल ड्रपले चाहिँ के गरेको छ डिस्प्लेस गरेको छ इक्वल्स टु एमजी एमजी को ठाउँमा मैले के लेखिदिएँ एमजी नै लेखिदिएँ यति क्लियर छ यो लाइन क्लियर छ हेर्नुस् त भिस्कस फोर्सको फर्मुला यो हो है भिस्कस फोर्सको फर्मुला अनि यो अफ थ्रस्ट भनेको चाहिँ के रहेछ वेट अफ एयर डिस्प्लेस बाइ ओइल यति क्लियर छ गगनाजी क्लियर छ है अब यहाँ हेर्नुस् है अहिले मैले यसलाई के पनि चलाइन यहाँ इटा भनेको के हो कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ है यसलाई हामीले यो जुन अघि तपाईहरुको फ्रिक्सनल फोर्स थियो नि त्यसको भिस्कोसिटी मेजर गर्ने हो 6 पाई इटा यो आर भनेको रेडियस v1 भनेको टर्मिनल भेलोसिटी है यसलाई मैले के गरे भन्दा 6 पाई इटा आर v1 यसलाई जस्ताको तस्तै लेखे है प्लस अब यहाँ के छ वेट अफ एयर डिस्प्लेस बाइ ओइल भनेको छ भनेपछि यहाँ वेट के को हुनु पर्यो वेट हुनु पर्यो तर कसको ओइलले गर्दा हुनु पर्यो है ड्यू टु के हुनु पर्यो ओइल र तपाईहरुको के को हुनु पर्यो एयर को हुनु पर्यो है कसको वेट डिस्प्लेस भएको छ हेर्नुस् त यहाँ हेर्नुस् त कसको वेट चाहिँ डिस्प्लेस भएको छ वेट अफ एयर डिस्प्लेस बाइ ओइल कसले डिस्प्लेस गर्यो ओइलले गर्यो तर कसको चाहिँ डिस्प्लेस भयो हेर्नुस् त वेट अफ एयर चाहिँ डिस्प्लेस भयो भने चाहिँ यहाँ के हुनु पर्यो हावाको चाहिँ वेट डिस्प्लेस भयो है वेट अफ एयर डिस्प्लेस हावाको एयर डिस्प्लेस भयो इक्वल्स टु यो जुन एमजी छ नि हेर्नुस् त यो एमजी भनेको तपाईहरुको यो तलको वेट एमजी हो यहाँ हेर्नुस् त यो फिगरमा यो जुन वेट छ यो वेट एमजी हो भने यो वेट कसको लागिरहेछ हावाको कि ओइल झरेको ओइल ड्रपको यो वेट हेर्नुस् त यो फिगरमा यो जुन फिगरको यो वेट छ यो ओइल ड्रपको हो कि हावाको हो त यो ओइल ड्रपको भनेपछि तपाईको यहाँनिर यो जुन एमजी लेख्नुहुन्छ यो एमजी चाहिँ कसको रहेछ ओइलको रहेछ है यति पार्ट क्लियर छ यो क्याल्कुलेसनमा के कन्फ्युजन छ यहाँसम्म यहाँसम्म क्लियर छ है अब यहाँ हेर्नुस् है अब वेट लेख्ने बेलामा मैले के गरे भन्दाखेरि यहाँ हेर्नुस् है यसलाई जस्ताको तस्तै लेखे मैले यसलाई के पनि चलाइन 6 पाई इटा आर v1 यो सेम छ है प्लस अब यो वेट भनेको त तपाईहरुको एमजी हो यो पनि के हो मास इन्टु ग्राभिटी नै हो तर कसको एयरको है इक्वल्स टु यो पनि के हो एमजी नै हो तर कसको छ यहाँ ओइलको छ है अब यहाँ हेर्नुस् है 6 पाई इटा आर v1 सेम लेखे मैले है अब यहाँ मासलाई मैले के गरे भन्दा मास त हामीलाई थाहा छैन है मास त हामीलाई थाहा छैन तपाईहरुले के पढ्नु भएको थियो डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम फर्मुला पढ्नु भएको थियो अनि मास इक्वल्स टु के लेख्न पाइयो डेन्सिटी इन्टु भोल्युम भनेर युज गर्न पाइयो हेर्नुस् त यो पार्ट मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम अब यहाँ हेर्नुस् है यो तपाईहरुले क्लास 11 मा पढ्नुभयो कि पढ्नु भएन तपाईहरुले रेन ड्रपको शेप के हुन्छ भनेर पढ्नुभयो कतै सरफेस टेन्सनहरु के छैन होला है तपाईहरुले वाटरको ड्रपलेट्स हैन तपाईहरुले वाटर अनि त्यसपछि रेन हैन इनरको यो जुन सिंगल ड्रप हुन्छ नि यो ड्रपहरु चाहिँ जहिले पनि के हुन्छ भन्दा तपाईहरुको स्फेरिकल शेप हुन्छ है जहिले पनि शेप के हुन्छ स्फेरिकल हुन्छ अब हामीले यहाँ के युज गरेका छौं क्लक ओइल हैन
यो ओइलको पनि के हुन्छ स्पेरिकल नै हुन्छ है ड्रपहरुको यो ओइलको चाहिँ ड्रप पनि के हुन्छ स्पेरिकल अब यहाँ हेर्नुस् त मैले यहाँ फर्मुलामा के लेखेको छु भोल्युम लेखेको छु है भोल्युम अफ स्पेयरको फर्मुला के होला 4/3 pi r cube 4/3 पाई आर क्यूब यो फर्मुला हुने हो भोल्युमको फर्मुला त यो हो अब यहाँ डेन्सिटी लिनु पर्यो अब यहाँ हेर्नुस् है यो एयर हो हैन यो के हो हावा हो है अब एयरको लागि डेन्सिटी हामीले केले रिप्रेजेन्ट गरेका थियो अघि हेर्नुस् त तपाईहरुले रो इक्वल्स टु के लेखेका थियो हामीले रो इक्वल्स टु डेन्सिटी अफ ओइल भनेर लेखेका थियो है डेन्सिटी अफ के हो ओइल हो अनि तपाईहरुको अब हावाको लागि त के हामीले केले रिप्रेजेन्ट गर्छौं सिग्माले गर्छौं है यो चाहिँ हावाको लागि हो है यो सिग्मा चाहिँ हावाको लागि यो डेन्सिटी चाहिँ ओइलको लागि अब यहाँ हेर्नुस् त यहाँ मैले के लेखेको छु मास लेखेको छु मासको ठाउँमा के फर्मुला लेख्न पाइयो डेन्सिटी इन्टु भोल्युम एयरको लागि डेन्सिटीलाई केले रिप्रेजेन्ट छ सिग्मा हेर्नुस् त यहाँ है के रहेछ यहाँ सिग्मा छ है भनेपछि यहाँ मैले के लेख्न पाएँ sigma मासको ठाउँमा डेन्सिटी भनेको के रिप्रेजेन्ट रहेछ सिम्बल सिग्मा रहेछ इन्टु के गर्नु पर्यो भोल्युम लिनु पर्यो है भोल्युम इन्टु जी इक्वल्स टु यहाँ पनि मासको ठाउँमा के लेख्न पाइयो डेन्सिटी इन्टु भोल्युम तर यहाँ डेन्सिटी ओइलको डेन्सिटी के छ हेर्नुस् त रोले रिप्रेजेन्ट छ भनेपछि यहाँ रो लेख्न पाइयो भोल्युम रो इन्टु भोल्युम इन्टु जी किन इन्टु गर्यौं हेर्नुस् त मासको ठाउँमा के रहेछ डेन्सिटी इन्टु भोल्युम रहेछ के है डेन्सिटी इन्टु भोल्युम अब यसलाई सेम लेख्नुस् मैले यसलाई इरेज गर्दिए त यति पार्टलाई अब यहाँ हेर्नुस् है हामीले के गर्यौं 6 पाई इटा आर v1 प्लस यो एडिसन भएको पार्टलाई अपोजिट साइड लग्यो भने के हुन्छ negative नेगेटिभ यो प्लसलाई मैले यहाँ भएको पार्टलाई उता लान मिल्छ हैन यो पार्टलाई मैले के गरे भने अपोजिट साइड लगे है अब अपोजिट साइडमा के छ हेर्नुस् त अपोजिट साइडमा रो इन्टु मैले सरी यहाँ भोल्युमको फर्मुला लेख्न बिर्सेछु है भोल्युमको फर्मुला के थियो 4/3 pi r cube 4/3 पाई आर क्यूब टाइम्स जी अब यो पोजिटिभ पार्ट अपोजिटमा जाँदा के हुने भयो नेगेटिभ हुने भयो के आयो सिग्मा टाइम्स 4/3 पाई आर क्यूब जी आयो यति क्लियर छ अब हेर्नुस् त यहाँ मैले यो पार्टलाई केही चलाएको छैन है 6 पाई इटा आर v1 इक्वल्स टु यो दुईटाबाट केही कमन लिन मिल्छ हेर्नुस् त 4/3 pi r cube 4/3 पाई आर क्यूब जी पनि कमन लिन मिल्यो है जी पनि कमन लिन मिल्यो भने के बाँकी रह्यो हेर्नुस् त रो माइनस सिग्मा यति बाँकी रह्यो ठीक छ यहाँसम्म क्लियर छ yes ma'am ल अब हेर्नुस् हामीले के निकाल्छौं भन्दाखेरि यहाँबाट रेडियस निकाल्छौं है हामीले यो जुन रेडियस छ रेडियस निकाल्नु छ यहाँ यो डेन्सिटीमा यो पार्ट मल्टिप्लाई हो हेर्नुस् त 4/3 पाई आर क्यूब कमन लिएको भनेपछि त यहाँ मल्टिप्लाई छ अब अपोजिट साइडमा यहाँ के छ हेर्नुस् त 6 पाई इटा आर v1 यो 3 अपोजिट साइड जाँदा मल्टिप्लाई हुन्छ कि डिभाइड यहाँ 3 के छ हेर्नुस् त डिभाइडमा छ भनेपछि यहाँ के हुने भयो मल्टिप्लाई होल डिभाइडेड बाइ 4 पाई आर क्यूब जी इक्वल्स टु रो माइनस सिग्मा यति आयो हेर्नुस् त यहाँ के कन्फ्युजन छ हेर्नुस् त यहाँ 4/3 थियो यो 3 डिभाइडमा छ अपोजिट साइड जाँदा के हुने भयो यतापट्टि जाँदा के हुने भयो मल्टिप्लाई हुने भयो अनि यो 4 पाई आर क्यूब जी चाहिँ अपोजिट साइडमा आउँदा के हुने भयो डिभाइडमा जाने भयो किनभने यहाँ मल्टिप्लाई छ कमन लिएको यति पार्ट क्लियर छ yes ma'am क्लियर छ है अब यहाँ हेर्नुस् त 2 को मल्टिपलले क्यान्सल आउट गर्न मिल्छ मिल्छ
2 टाइम्स 3 टाइम्स पाई र पाई पनि क्यान्सल आउट। यहाँ एउटा आर छ, यहाँ आर को पावर क्युब छ, आर स्क्वायर बाँकी रहन्छ तल। अब माथि कति बाँकी रह्यो हेर्नुहोस् है, 3 टाइम्स 3 मल्टिप्लाई हुँदा कति आउने भयो? 9/2। माथि के छ? इटा छ, V1 छ, तलपट्टि के आयो हेर्नुहोस् त? आर स्क्वायर जी इक्वल्स टु रो माइनस सिग्मा। यति पार्ट आयो, यति पार्ट आयो है। अब यो आर स्क्वायर र जी त सबै तलपट्टि के छ? मल्टिप्लाई छ। यो आर स्क्वायरलाई हामीले यतापट्टि लग्यौँ भने के हुन्छ होला? आर स्क्वायरलाई लग्यौँ भने के हुन्छ होला? अपोजिटमा लाँदा हेर्नुहोस् त, यहाँनिर यो आर स्क्वायर त डिभाइडमा छ नि होइन? हेर्नुहोस् त, यो आर स्क्वायर जी त यो 9/2 सँग डिभाइडमा छ नि त, यो पार्ट हेर्नुहोस् त। अब यो आर स्क्वायर यहाँ मल्टिप्लाईमा छ भने यतापट्टि लग्दा के हुन्छ होला? 9/2 इटा V1 तल के छ? डिभाइडेड बाई जी छ। त्यो आर स्क्वायरलाई मैले अपोजिट साइडमा लगेँ भने आर स्क्वायर इन्टु रो माइनस सिग्मा बाँकी रह्यो। यहाँ कन्फ्युजन भयो हो तपाईँलाई? छैन है। अब यहाँ हेर्नुहोस् त, यो मल्टिप्लाई हामीलाई के को भ्यालु निकाल्नु छ भन्दा हामीलाई आर को भ्यालु निकाल्नु छ। यो आर निकाल्नलाई यसलाई त हटाउनु पर्यो, यो पार्टलाई के गर्नु पर्यो? हटाउनु पर्यो। यसलाई कता लानु पर्यो? यता लानु पर्यो। भनेपछि के बाँकी रह्यो? 9/2 छँदैछ इटा टाइम्स V1 तल डिभाइडमा के छ हेर्नुहोस् त? जी छ। अनि यो मल्टिप्लाईमा यहाँ ब्र्याकेट छुटेछ है, यो पार्ट चाहिँ के आउने भयो? यहाँ आउने भयो। हेर्नुहोस् त, रो माइनस सिग्मा यहाँ आउने भयो इक्वल्स टु आर स्क्वायर आयो। अब आर को भ्यालु निस्किन्छ रुट अन्डर लिँदा, टेकिङ स्क्वायर रुट अन बोथ साइड, दुवै साइडमा स्क्वायर रुट लिनुभयो भने कति आउने भयो? आर इक्वल्स टु रुट अन्डर कति आउने भयो? 9 टाइम्स इटा V1 होल डिवाइडेड बाई 2 टाइम्स जी रो माइनस सिग्मा। यति आउने भयो। बुझ्यो यो पार्ट? Yes, ma'am. यो म्याथमेटिकल पार्ट बुझ्नुभयो कि बुझ्नु भएन? काहीँ केही कन्फ्युजन छ? छैन। यहाँ हेर्नुहोस् है, तपाईँको यहाँनिर बुकको यो थ्योरी हेर्नुहोस् त, यो मैले यहाँ गोलो लाएको पार्टमा यहाँ पनि त्यति नै भ्यालु निस्क्यो है। हामीले के गर्यौं? यो फिगरबाट है, यो जुन तपाईहरुको यो फिगर छ, यो फिगरबाट कुन अपवार्ड फोर्स कुन डाउनवार्ड फोर्स है, जहिले पनि के गर्नुपर्ने रहेछ भन्दा तपाईहरुले अपवार्ड फोर्स इक्वल्स टु डाउनवार्ड फोर्स युज गर्नुपर्ने रहेछ। यहाँ हेर्नुहोस् त, मेन पार्ट के रहेछ है? टोटल अपवार्ड फोर्स इक्वल्स टु टोटल डाउनवार्ड फोर्स युज गर्नुपर्ने रहेछ जहिले पनि है। अनि भिस्कस फोर्सको फर्मुला यो भयो, अफ थ्रस्ट के रहेछ? वेट अफ एयर डिस्प्लेस्ड बाइ ओइल है। कुन ओइलको हो कुन एयरको हो त्यो चाहिँ थाहा हुनु पर्यो है। हामीले के गरेका थियौ भन्दा हामीले डेन्सिटी इक्वल्स टु चाहिँ ओइलको गरेका थियो है। अनि त्यस पछाडि सिग्मा इक्वल्स टु चाहिँ के गरेका थियो? हावाको चाहिँ डेन्सिटी भनेर सपोज गरेका थियो है। तपाईको यहाँनिर पनि दिएको होला, यहाँ बुकमा एक्सप्लेन गर्दा माथिको फिगरमा छ है। अनि भोल्युम निकाल्ने फर्मुला के थियो? तपाईहरुको मास इन्टु डेन्सिटी, तपाईहरुको डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम। त्यो फर्मुलाबाट भोल्युम चाहिँ के रहेछ? ओइल ड्रपको तपाईहरुको 4/3 पाई आर क्युब रहेछ। किन? स्पेरिकल सेप हुन्छ है। स्पेरिकल सेपले गर्दाखेरि चाहिँ के हुने भयो? पाई आर क्युब हुने भयो। यहाँबाट हामीले के निकाल्यौं हेर्नुस् त? रेडियस निकाल्यौं है। रेडियस के गरी निस्किदो रहेछ? स्विच्ड अफको कन्डिसनबाट रेडियस निस्किदो रहेछ। ठीक छ? यति क्लियर छ? क्लियर छ है। अब सेकेन्ड कन्डिसन हेरौँ है। सेकेन्ड कन्डिसनमा हामीले के गर्यौं भन्दाखेरि यो मेटाइदिँदा हुन्छ मैले? ल सेकेन्ड कन्डिसन पार्ट हेरौँ है। यहाँ हेर्नुहोस् त, मोसन अन्डर द कम्बाइन इफेक्ट अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड भनेर दिएको छ यहाँ है।
अघि चाहिँ ग्राभिटी मात्रै थियो, इलेक्ट्रिक फिल्ड थिएन, किन? स्विच अफ थियो। अब अहिले तपाईँहरूले के गर्नुभयो? स्विच अन गर्नुभयो है, स्विच अन गर्नुभयो। अब स्विच अन गर्दा के हुँदो रहेछ पहिला एकचोटि फिगरमाथि हेरौँ है। तपाईँहरूको अघिको ओइल ड्रपमा चाहिँ के फरक आउँदो रहेछ त फिगरमा, त्यो पार्ट हेरौँ है। यो फिगरमा यहाँ हेर्नुहोस् है, यो फिगरमा अब हामीले के गर्यौँ? अन गर्यौँ है, अन गर्यौँ भने इलेक्ट्रिसिटी पास हुनु पर्यो। अब यहाँ के आइरहेछ हेर्नुहोस् त, यहाँ पोजिटिभ चार्ज आइरहेछ है। अब चाहिँ पोजिटिभ चार्ज आयो, यहाँ के छ तपाईँहरूको? नेगेटिभ चार्ज छ है। यो जुन ब्याट्री छ, ब्याट्रीलाई तपाईँहरूले अन गर्नुभयो, अन गरेपछि यहाँ पोजिटिभ चार्ज आयो अनि यहाँ नेगेटिभ चार्ज आयो। अब यहाँ हेर्नुहोस् है, यहाँ के हुन्छ भने तपाईँहरूले यो एटोमाइजरबाट के गर्नुभयो? यसलाई स्प्रे गर्नुभयो। यहाँ भएको ओइल ड्रप के भयो? अब यहाँबाट झर्छ, अघिको जस्तै झर्छ है। अघिको जस्तै के हुन्छ? तल झर्न खोज्छ है। अनि यो इलेक्ट्रोन के हुन्छ? नेगेटिभ हुन्छ। यो इलेक्ट्रोन तपाईँहरूको यहाँनिर यो जुन ओइल ड्रप छ नि, यो ओइल ड्रप चाहिँ तपाईँहरूको के हुन्छ? नेगेटिभ हुन्छ है। किन भन्दाखेरि एक्सरेले के गर्यो? आयोनाइज हुन्छ है। के हुने भयो? आयोनाइज गर्छ एक्सरेले। ओइल ड्रप के हुने रहेछ? नेगेटिभ हुने रहेछ। अब ओइल ड्रप यो जुन तपाईँहरूको यहाँ तल झरिरहेको छ है, यहाँ तल झर्ने बेलामा के हुँदो रहेछ? नेगेटिभ। अनि यो प्लेटमाथि हेर्नुहोस् त के छ? पोजिटिभ चार्ज। अहिले त अन गरेको छ नि त, अन गरेपछि यहाँ पोजिटिभ चार्ज छ। अनि हामीले के पढाएको थियौँ? पोजिटिभ र नेगेटिभ चाहिँ के गर्छ भनेर पढाएको थियौँ? अट्र्याक्ट गर्छ भनेर पढाएको थियौँ है। अनलाइक चार्जेस चाहिँ अट्र्याक्ट गर्छ भनेपछि पोजिटिभले के गर्दो रहेछ? नेगेटिभलाई अट्र्याक्ट गर्दो रहेछ। अब तपाईँको यो ओइल ड्रप जुन तल झर्नुपर्ने, यसलाई माथिको हावाले के गर्दो रहेछ? माथितिर तान्दो रहेछ कि है। माथि हावाले त माथितिर अघि पनि तानेको थियो अपथ्रस्टले। अनि यो के हुँदो रहेछ? यो जुन पोजिटिभ चार्ज छ नि प्लेटको, यो पोजिटिभ चार्जले पनि यो ओइल ड्रपलाई चाहिँ के गर्दो रहेछ? माथितिर तान्दो रहेछ। बुझ्यो यति गगनाजी? Yes, ma'am. Yes, ma'am. ओइल ड्रप चाहिँ के हुँदो रहेछ? अपवार्ड जाँदो रहेछ है। यो जुन ओइल ड्रप छ तपाईँहरूको, यो जुन ओइल ड्रप छ नि झरेको, यो ओइल ड्रपलाई चाहिँ यो पोजिटिभ प्लेटले के गर्दो रहेछ? माथितिर तान्दो रहेछ। अट्र्याक्टेड के गर्दो रहेछ? पोजिटिभ प्लेटले अट्र्याक्ट गर्दो रहेछ। त्यही भएर ओइल ड्रपको अब टर्मिनल भेलोसिटी चाहिँ कहाँनिर लाग्ने भयो? तपाईँहरूको माथि लाग्ने भयो है। किनभने ओइल ड्रप त माथि मुभ भयो नि त। अघि ओइल ड्रप तल झर्दै थियो, तल झरेको बेलामा टर्मिनल भेलोसिटी कहाँ लागेको थियो हेर्नुहोस् त? तपाईँहरूको ओइल ड्रप तल झरिरहेछ भने टर्मिनल भेलोसिटी तलै लाग्यो। अब ओइल ड्रपलाई त हेर्नुहोस् त, इलेक्ट्रिक प्लेटले, पोजिटिभ प्लेटले त माथि तान्दैछ होइन। भनेपछि तपाईँहरूको टर्मिनल भेलोसिटी कहाँ लाग्ने भयो? माथि लाग्ने भयो है। कहाँ लाग्ने रहेछ? माथिपट्टि लाग्ने रहेछ। अनि हामीले के पढाएको थियो एउटा कुरा? टर्मिनल भेलोसिटी र भिस्कस फोर्स जहिले पनि के रहेछ? अपोजिट रहेछ है। तपाईँहरूको टर्मिनल भेलोसिटी र भिस्कस फोर्स है, मैले एफभी भनेर रिप्रेजेन्ट गरेँ। यसको डिरेक्सन चाहिँ है, डिरेक्सन चाहिँ जहिले पनि के हुने रहेछ? अपोजिट हुने रहेछ। यति क्लियर भयो? अघि ओइल ड्रप के थियो? स्विच अफ हुँदा तलै झरेको थियो, अहिले पनि तलै झर्दै थियो। तर तल झर्दा झर्दै के भयो? पोजिटिभ प्लेटले चाहिँ माथितिर तान्दियो के। किनभने पोजिटिभले नेगेटिभलाई अट्र्याक्ट गर्छ। ओइल ड्रप त अहिले के छ? नेगेटिभ छ। तपाईँहरूको अघि त पोजिटिभ प्लेट थिएन नि त, अफ थियो। त्यही भएर केही असर गरेन। अहिले चाहिँ यो नेगेटिभलाई के गर्यो? माथितिर तान्दियो। यति बुझ्नुभयो? Yes, ma'am. यति बुझ्यो है। यो तपाईँले आफै पनि ल्याङ्ग्वेजमा लेख्न सकिन्छ है। सेकेन्ड कन्डिसनमा के हुँदो रहेछ? इलेक्ट्रिक फिल्ड अन गर्ने बित्तिकै चाहिँ तपाईँहरूको के हुँदो रहेछ भने ओइल ड्रप चाहिँ के गर्दो रहेछ? पोजिटिभ प्लेटले माथि माथि तान्दो रहेछ है। के हुने रहेछ? माथि माथि तान्ने रहेछ। अब सेकेन्ड फिगर कस्तो हुन्छ होला त? यहाँ हेर्नुहोस् है, तपाईँको यो बुकमा के दिएको छ भने यो तपाईँहरूको ओइल ड्रप हो है, ओइल ड्रप हो। अब ओइल ड्रपमा हामीले के भन्यौँ? हावा त तपाईँको माथिपट्टि छ। अपथ्रस्ट जहिले पनि हावाले गर्दा कहाँ लाग्छ? माथि लाग्छ है। अपथ्रस्ट जहिले पनि कहाँ लाग्यो? माथि लाग्यो, यु। अब तपाईँको टर्मिनल भेलोसिटी, भेलोसिटी कहाँ लागेको छ त? माथि तान्दाखेरि
टर्मिनल भेलोसिटी पनि कहाँ लाग्यो, माथि नै लाग्यो तपाईको है। अनि भेलोसिटी हेर्नुस् त, टर्मिनल भेलोसिटीको अपोजिटमा जहिले पनि कुन फोर्स हुन्छ, भिस्कस फोर्स। Viscous force. भिस्कस फोर्सलाई मैले एफभी ले रिप्रेजेन्ट गरेँ, यो अपोजिट भनेपछि डाउनवार्ड लाग्ने भयो। अनि डाउनवार्डमा सधैँ पनि के हुन्छ, एमजी हुन्छ हैन, सधैँ के हुन्छ तपाईहरुको वेट हुन्छ है, डाउनवार्डमा जहिले वेट हुन्छ। यो तपाईहरुको के हो, भिस्कस फोर्स, भिस्कस फोर्स हो है। अनि यो चाहिँ के हो, अफ थ्रस्ट हो। अब सेकेन्ड केसमा स्विच्ड अन छ कि अफ छ, Switched on. सेकेन्ड केसमा यहाँ हेर्नुस् त, सेकेन्ड केसमा त हामीले स्विचलाई अन गरेको हो, स्विच अन गरेको छ भनेपछि त्यहाँ इलेक्ट्रिसिटी छ, Acha. इलेक्ट्रिसिटी छ भनेको त्यहाँ के छ, इलेक्ट्रिक फिल्ड छ है। अथवा कुन फोर्स लाग्छ, इलेक्ट्रिक फोर्स पनि छ यहाँ। इलेक्ट्रिक फोर्स कहाँ लाग्ने भयो, अपवार्ड लाग्ने भयो है। किन अपवार्ड लाग्ने भयो भनौँ, तपाईलाई अघि पोजिटिभ प्लेटले तानेको हो नि त हैन, ओइल ड्रपलाई कसले तानेको, पोजिटिभ प्लेट। पोजिटिभ प्लेट भनेको त माथिपट्टि थियो हैन, एयरसँगै थियो, त्यसले गर्दाखेरि चाहिँ माथिपट्टि लाग्ने इलेक्ट्रिक फोर्स हो है। अर्को चाहिँ तपाईको के हुने भयो यहाँ, इलेक्ट्रिक फोर्स हुने भयो है। एउटा के रहेछ हेर्नुस् त, एउटा अफ थ्रस्ट रहेछ, एउटा इलेक्ट्रिक फोर्स रहेछ, एउटा भिस्कस फोर्स रहेछ, अर्को के रहेछ, वेट रहेछ। यति पार्ट क्लियर छ Yes, ma'am. है। पोजिटिभ प्लेटले गर्दा चाहिँ के हुने भयो, इलेक्ट्रिक फोर्स लाग्ने भयो हामीलाई। अब यसको सोल्युसन हेरौँ है त। हामीले के पढाएको थियौँ, टोटल अपवार्ड फोर्स इक्वल्स टु टोटल के हुन्छ, डाउनवार्ड फोर्स। तपाईहरुले यही पढ्नु भएको थियो। अनि अघिको फिगरमा तपाईहरुको यो ओइल ड्रपमा है, यो ओइल ड्रपमा माथि लागेको एउटा जहिले पनि के थियो, अप थ्रस्ट थियो है। अनि अर्को के रहेछ, इलेक्ट्रिक फोर्स पनि थियो, एउटा के थियो, इलेक्ट्रिक फोर्स थियो है। इलेक्ट्रिक फोर्सलाई सपोज मैले एफ र ई ले रिप्रेजेन्ट गरेँ है। एउटा अप थ्रस्ट रहेछ, अनि अर्को तल के लागेको थियो तपाईहरुको, टर्मिनल भेलोसिटी कहाँ थियो, डाउनवार्ड थियो। एमजी पनि कहाँ लाग्यो, डाउनवार्ड लाग्यो है। भनेपछि भिस्कस फोर्स अपोजिट अफ टर्मिनल भेलोसिटी भनेपछि भिस्कस फोर्स कहाँ लाग्यो, माथि कि तल, माथि लाग्यो है। टर्मिनल भेलोसिटी तल लाग्यो भने भिस्कस फोर्स कहाँ लाग्ने भयो, तपाईहरुको माथि लाग्ने भयो। अघिको फिगर माथि गयो हैन, बिर्सिनु होला, यहाँ हेर्नुस् है। अघि के थियो भने अप थ्रस्ट त तपाईहरुको सधैँ माथि हो है। अनि एमजी पनि के हो, सधैँ यो जुन वेट भनेर लिनु भएको छ, यो वेट एमजी तल हो है। अब टर्मिनल भेलोसिटी, अघि तपाईहरुको टर्मिनल भेलोसिटी भनेको इलेक्ट्रोनलाई पोजिटिभ प्लेटले तानेको थियो नि त। पोजिटिभ प्लेटले कहाँ तानेको थियो, माथि, भनेपछि भेलोसिटी कहाँ लाग्यो तपाईहरुको, माथि लाग्यो। भेलोसिटी जहाँ लाग्यो भिस्कस फोर्स कहाँ लाग्छ, अपोजिट। भिस्कस फोर्स कहाँ लाग्ने भयो, अपोजिट लाग्ने भयो। अनि माथि यो स्विच्ड अनको कन्डिसन हो। स्विच्ड अन हुँदाखेरि तपाईहरुको अर्को कुन फोर्स हुन्छ, इलेक्ट्रिक फोर्स पनि हुन्छ। अब माथि लागेको फोर्स कुन कुन छ हेर्नुस् त फिगरमा, एउटा अप थ्रस्ट छ, Thrust अर्को अनि electrostatic इलेक्ट्रिक force. फोर्स है। फोर्स हेर्दैछौँ है हामीले, टोटल फोर्स हेर्नुस् त, टोटल अपवार्ड फोर्स हेर्दैछौँ है, फोर्स हेर्नु पर्यो। माथि जम्मा दुईटा फोर्स छ, एउटा अप थ्रस्ट, एउटा इलेक्ट्रिक फोर्स। अब इक्वल्स टु डाउनवार्ड फोर्स कुन छ, एउटा भिस्कस फोर्स, अर्को वेट। भिस्कस फोर्सलाई मैले एफभी लेखेँ, प्लस वेटलाई मैले सिधै एमजी लेख्दिएँ है। यो एमजी कसको लागि हो त, ओइलको लागि है। यो एमजी कसको लागि हो, ओइल ड्रपको लागि। यति क्लियर भयो। अनि अप थ्रस्टको फर्मुला के थियो, वेट अफ लिक्विड डिस्प्लेस, लिक्विड डिस्प्लेस बाई के थियो, एयर थियो है। तपाईहरुको वेट अफ लिक्विड डिस्प्लेस। अब अप थ्रस्टको फर्मुला के हुने भयो त, अप थ्रस्टमा अप थ्रस्टको फर्मुला के थियो,
यसलाई नजिकै लेखिदिउँ है त, प्लस वेट यहाँ के लेखिदिएँ मैले एमजी भनेर यसरी लेखेँ। अब अघि अपथ्रस्टको फर्मुला के थियो हेर्नुहोस् त, हामीले के निकालेको थियौँ, एमजी नै निकालेको थियो हेर्नुहोस् त। अपथ्रस्टको फर्मुला यहाँबाट यो अपथ्रस्टको कति निकालेको थियो, 4/3 पाई आर क्युब रो तपाईँहरूले के युज गर्नुभएको थियो, डेन्सिटी युज गर्नुभएको थियो अपथ्रस्टमा हेर्नुहोस् त। ल यहाँ हेर्नुहोस् है, यो अपथ्रस्टको कन्डिसन हेरौँ है। हामीले के गर्यौँ भने मैले यसलाई अहिले के लेखेँ भने एमजी नै लेखेँ है, यसलाई एमजी नै लेख्न मिल्यो है। अपथ्रस्ट के को हुने भयो, अपथ्रस्ट के को हुने भयो, हावाको हुने भयो, मैले यहाँ एयर भनेर लेखेँ है, प्लस अब यो इलेक्ट्रिक फोर्स हो है। इलेक्ट्रिक फोर्सको फर्मुला के हो भन्दाखेरि तपाईँको चार्ज इन्टु के हो, इलेक्ट्रिक फिल्ड हो है। यसको फर्मुला छ है, यसको फर्मुला के हो भने क्यू टाइम्स ई भनेर छ है, क्यू टाइम्स ई। अनि यो के हो अर्को, यो भनेको के हो, भिस्कस फोर्स। भिस्कस फोर्सको फर्मुला के थियो, 6 पाई इटा आर भी। अब यहाँ भेलोसिटी तपाईँको के छ होला त, यो केसमा हेर्नुहोस् है, यो केसमा भेलोसिटी के छ होला त, कुन भेलोसिटी छ हेर्नुहोस् त, v2 छ कि v1 छ, v2 भनेपछि यहाँ के लेख्नु पर्यो, v2 लेख्नु पर्यो है। प्लस यतापट्टि के छ तपाईँहरूको एमजी छ है, कसको लागि, ओइलको लागि है, ओइलको लागि युज गर्नु पर्यो। अब अघि हामीले के पढाएको थियौँ, ओइलको लागि चाहिँ के थियो, यो थियो, एयरको लागि चाहिँ के थियो, सिग्मा थियो है। अब यहाँ हेर्नुहोस्, मास भनेको हामीले अघि यहाँ के पढाएको थियौँ, डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम भनेर पढाएको थियो। भनेपछि मास इक्वल्स टु के लेख्न पाइयो, मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम हुन्छ। हेर्नुहोस् त, मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम भनेपछि यो मासको ठाउँमा मैले के लेखेँ, डेन्सिटी इन्टु भोल्युमको फर्मुला के थियो, स्पेरिकलको 4/3 पाई आर क्युब। अनि यहाँ के छ, एउटा जी पनि छ है, यो जीलाई मैले यसरी लेखेँ, प्लस यो क्यू र ईलाई चार्ज है, यो भनेको चार्ज हो। चार्जलाई मैले चलाइनँ, यहाँ जे छ सेम लेखेँ, 6 पाई इटा आर v2 प्लस मासको फर्मुला के रहेछ, डेन्सिटी इन्टु भोल्युम। ओइलको लागि डेन्सिटी के छ हेर्नुहोस् त, सिग्मा। ए मैले यहाँ मिस्टेक गरेको छु है, यहाँ लेख्ने बेलामा यहाँ हेर्नु त, यहाँ एयरको डेन्सिटी त के छ हेर्नुहोस् त, सिम्बल के छ, सिग्मा छ है, त्यहाँ दिनुहोस् है। अब मासको लागि हेर्नुहोस् त फर्मुला के छ, मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम। ओइलको लागि डेन्सिटी के छ हेर्नुहोस् त, यहाँ भनेपछि रो टाइम्स के आउने भयो, भोल्युमको फर्मुला के हो, स्पेरिकल सेपको 4/3 पाई आर क्युब। अब यहाँ जी पनि छ, जीलाई पनि राख्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, यो टर्ममा यो टर्म त यहाँ एडिसन छ है, तपाईँहरूको यो टर्म यहाँ के छ, एडिसन छ, 4/3। यो टर्मलाई मैले के गरेँ भने यसलाई अपोजिट साइड लगेँ, एडिसन छ भने अपोजिट साइड जाँदा के हुन्छ, नेगेटिभ हुन्छ है। क्यू टाइम्स ई इक्वल्स टु 6 पाई इटा आर v2 प्लस के आउने भयो, रो टाइम्स 4/3 पाई आर क्युब जी माइनस के हुने भयो, सिग्मा टाइम्स 4/3 पाई आर क्युब जी। यति क्लियर छ हेर्नुहोस् त। यस म्याम। अब के गर्ने, यहाँबाट कमन लिन मिल्छ हेर्नुहोस् त, तपाईँहरूले यो पार्टबाट के गर्न मिल्छ, कमन लिन मिल्छ है। हामीले यो पार्टलाई कमन लिन पनि मिल्यो। अब कमन लिने भने के आउँछ हेर्नुहोस् त, 6 पाई इटा आर v2 प्लस मैले के कमन लिएँ, 4/3 पाई आर क्युब जी कमन लिएँ भने के आयो हेर्नुहोस् त, रो माइनस सिग्मा आयो, हेर्नुहोस् त।
यस मैम 4/3 पाई आर क्यूब जी रो माइनस सिग्मा यति आयो कमन लिँदा। हजुर अब यो कमन लिएको पार्टलाई हेर्नुहोस् है, अघि माथि हामीले आरको भ्यालु कति निकालेका थियौँ, यहाँ हेर्नुहोस् त आरको भ्यालु अघि हामीले कति निकालेका थियौँ, आरमा यहाँ हेर्नुहोस् त अघि निकालेको पार्टमा अघि कमन लिएर हामीले यही निकाल्यो नि, हेर्नुहोस् त यो हेर्नुहोस् त यो यति पार्ट, यो हामीले अहिले निकालेको पार्टमा अघि तपाईहरूले आर निकाल्नु भएको थियो नि स्विच्ड अफको कन्डिसनबाट, हेर्नुहोस् त स्विच्ड अफको कन्डिसनबाट अघि हामीले यति पार्ट गरेका थियौँ, हेर्नुहोस् त यो पार्ट यहाँ देखिरहेछ, यस मैम यो 4/3 पाई आर क्यूब जी रो माइनस सिग्मा यही एन्सर आएको नि। यसको भ्यालु कति रहेछ हेर्नुहोस् त यहाँ 6 पाई इटा आर V1 रहेछ, यो भ्यालु हेर्नुहोस् है के को भ्यालु रहेछ 6 पाई इटा आर V1 बराबर 4/3 पाई आर क्यूब जी टाइम्स रो माइनस सिग्मा। अब सब्स्टिट्युट गरिदिउँ है त यसलाई, के रहेछ भ्यालु 6 पाई इटा आर V1 हो। यो पार्टमा अब के गर्नु पर्यो तपाईहरूले तलपट्टि सब्स्टिट्युट गर्नु पर्यो है, सब्स्टिट्युट गर्दा कति आउने भयो हेर्नुहोस् त इक्वल्स टु 6 पाई इटा आर V2 प्लस अघि यो कमनको ठाउँमा कति आएछ 6 पाई इटा आर V1 आएछ। अब यहाँबाट पनि केही कमन लिन मिल्छ यो दुईटाबाट, 6 पाई 6 पाई इटा आर कमन लिन मिल्यो है, इक्वल्स टु 6 पाई इटा आर कमन लिनुस् के आयो V1 प्लस V2 आयो है। यहाँ के छ Q टाइम्स E, हामीले के निकाल्नु छ हेर्नुहोस् त चार्ज निकाल्नु छ है, चार्ज निकाल्नु छ, चार्ज भनेको के हो Q हो, Q सित E के छ यहाँ मल्टिप्लाई छ। अब Q मात्र निकाल्ने हो भने के गर्नु पर्यो यसलाई हटाइदिनु पर्यो है, यसलाई के गर्नु पर्यो हटाउनु पर्यो, Q टाइम्स E लाई हटाउनु पर्यो। तर त्योभन्दा पहिला हेर्नुहोस् त यहाँ R लेखेको छौँ नि, अघि हामीले रेडियस निकालेका थियौँ 6 पाई इटा है। अब अघि रेडियस कति निकालेका थियौँ त हेर्नु त, रेडियस कति निकालेको छ यहाँ रुट अन्डर, हेर्नुहोस् त रुट अन्डर 9 इटा V1 डिवाइडेड बाई 2g रो माइनस सिग्मा। यो जुन आर को भ्यालु अघि निकाल्यौँ यो आर लाई चाहिँ अब हामीले के गर्छौँ सब्स्टिट्युट गर्छौँ है, यो आर लाई चाहिँ अब हामीले के गर्यौँ तल सब्स्टिट्युट गर्यौँ, आर को भ्यालु केमा छ तपाईहरुको रुटमा छ है, आर को भ्यालु रुटमा छ। मैले पहिला के लेखेँ भने यहाँ V1 प्लस V2 लेखेँ मल्टिप्लाईमा, अब रुट अन्डर के गरे आर को भ्यालु सब्स्टिट्युट गरे, आर को भ्यालु तपाईहरुको कति आएको थियो 9 टाइम्स इटा V1 होल डिवाइडेड बाई 2g रो माइनस सिग्मा, यो आर को भ्यालु हो। यहाँ हेर्नुहोस् त यहाँ के छ Q टाइम्स E छ, अब देयरफोर Q इक्वल्स टु कति आयो त 6 पाई इटा V1 प्लस V2 होल डिवाइडेड बाई E हुन्छ, हेर्नुहोस् त होल डिवाइडेड बाई E इन्टु रुट अन्डर यो आर को भ्यालु हाल्नु पर्यो 9 टाइम्स इटा V1 होल डिवाइडेड बाई 2g रो माइनस सिग्मा आउने भयो तपाईहरुको है। यहाँबाट चाहिँ के आउने भयो टोटल चार्ज आउने भयो। केही कन्फ्युजन छ यति पार्टमा है? यो न्युमेरिकल पार्टहरु भयो तपाईहरुको हैन। के याद गर्नुपर्ने रहेछ भने तपाईहरुले स्विच्ड अन र स्विच्ड अफ दुईटा केस छ। स्विच्ड अनमा चाहिँ ओइल ड्रप तलै झर्यो है, तल झर्दा भिस्कस तपाईहरुको के रहेछ टर्मिनल भेलोसिटी पनि तल लाग्यो, जहाँ टर्मिनल भेलोसिटी लाग्छ त्यसको अपोजिटमा भिस्कस फोर्स हुन्छ भन्ने याद गर्ने। दुईटा कुरा याद गर्ने, भिस्कस फोर्स र टर्मिनल भेलोसिटी अपोजिट डिरेक्सन हुन्छ, एउटा यो याद गर्नु पर्यो। अनि इलेक्ट्रिक फिल्ड अफ हुँदाखेरि चाहिँ तपाईको चार्ज ओइल ड्रपलाई चाहिँ के पनि असर गरेन भन्ने कुरा सम्झिनु पर्यो। जब तपाईहरुले इलेक्ट्रिक फिल्डलाई स्विच अन गर्नुहुन्छ
त्यहाँ त पोजिटिभ र नेगेटिभ चार्ज प्लेटमा ट्रान्सफर हुन्छ हैन अनि पोजिटिभले नेगेटिभ तपाईहरुको ओइल ड्रपलाई माथि तान्दो रहेछ अनि इलेक्ट्रोन जतापट्टि मुभ हुन्छ त्यहाँ भेलोसिटी हुन्छ मुभ हुने भेलोसिटी भनेको टर्मिनल भेलोसिटी हैन अनि टर्मिनल भेलोसिटी माथि लाग्यो भने भिस्कस फोर्स कहाँ लाग्छ तल लाग्छ अनि टोटल अपवर्ड फोर्स इक्वल्स टु टोटल डाउनवर्ड फोर्स यति याद गर्नु पर्यो अपथ्रस्ट जहिले पनि माथि लाग्छ वेट जहिले पनि तल लाग्छ यति क्लियर छ यो न्युमेरिकल यो सल्भ गरेको पार्टमा केही कन्फ्युजनहरु छ छैन म्याम है फिगरमा तपाईहरुलाई एक्सपेरिमेन्टल सेटअप लेख्न ओर्न केही सकिन्छ नि आफ्नै ल्याङ्ग्वेजमा लेख्न के छ एक्सपेरिमेन्टलमा तपाईहरुलाई सेटअपमा प्रब्लम छ भने यहाँ हेर्नुस् है यो फिगरमा के छ भने एउटा कुनै सिलिन्ड्रिकल शेपको तपाईहरुको एउटा भेसल हो हैन जुन चाहिँ डबल वाल छ त्यहाँ के गर्नुस् भने दुईटा प्लेट राखेको छ एउटा अप्पर प्लेट ए लोअर प्लेट बी एउटा पोजिटिभली चार्ज अर्को नेगेटिभली चार्ज माथिको जहिले पनि पोजिटिभ तलको नेगेटिभ अनि एटोमाइजरको काम के हो स्प्रे गर्ने यो जुन क्लक व्हील छ तपाईहरुको यहाँनिर यो जुन क्लक व्हील छ यसलाई स्प्रे गरेर तल सेन्टरमा झार्दो रहेछ सेन्टरमा चाहिँ तपाईहरुको के छ होल छ है न्यारो होल छ यो न्यारो होलमा चाहिँ सिंगल ड्रप गर्दै झर्छ किन एटोमाइजरले एटमको साइजमा झार्छ के एटोमाइजरले अनि एउटा झर्ने बेलामा चाहिँ यो लाइटको काम के हो एउटा विन्डोमा लाइट पास गर्यौं हेर्न सजिलो होस् क्लियर होस् तपाईहरुले यहाँ टेलिस्कोपबाट हेर्दाखेरि चाहिँ टर्मिनल भेलोसिटी निकाल्न सजिलो होस् भनेर अनि एक्सरे को काम चाहिँ आयोनाइज गरिदिने काम हो हैन एक्सरे को त प्रपर्टी नै हो आयोनाइजेसनको त्यति हो यहाँबाट तपाईहरुले एक्सप्लेन गर्नुपर्ने काम सकिन्छ यस म्याम नबुझेको केही पार्ट छ छैन है ल ठिकै छ अब तपाईहरुले आजको काम चाहिँ मैले तपाईहरुलाई अब के दिए भन्दाखेरि तपाईहरुले एकचोटी यो मिलिकन्स ओइल ड्रपको एक्सपेरिमेन्टको चाहिँ डेरिभेसन आफ्नै ल्याङ्ग्वेजमा जसरी सकिन्छ जस्तो सकिन्छ गर्नुस् है घरमा ट्राई गर्नुस् है त हुन्छ ल आजलाई यति नै गरौँ है त 10 मिनेट एक्स्ट्रा भएछ ठिकै छ हुन्छ